नमस्कार। एनआरएन जापान खानसाई क्षेत्रीय समितिको निर्वाचन विशेषमा स्वागत छ। म पुरुषोत्तम लामिछाने। एनआरएन खानसाई क्षेत्रीय समितिमा निर्वाचनको माहौल यतिखेर पनि तातिरहेको बेला केही सञ्चार माध्यमहरूमा सहमति हुने हो कि भन्ने विषयवस्तुको बारेमा चर्चा चलिएको थियो। तर प्रत्याशी मध्येका एक नरबहादुर थापाजीले सहमतिको सम्भावना नरहेको स्पष्ट पार्नु भएसँगै अब भने निर्वाचन हुने पक्का भएको छ। त्यसो त खानसाई क्षेत्रीय समितिमा निर्वाचन हुने कुरा केही दिन अघिदेखि नै चर्चा चलिरहेको थियो, लगभग निश्चित भइसकेको थियो। यद्यपि सहमतिका लागि भने केही व्यक्तित्वहरू लागि पर्नु भएको थियो। यतिखेरसम्म सहमतिको सम्भावना टरिसकेकोले अब निर्वाचन हुने निश्चित छ। निर्वाचन समितिले पनि निर्वाचनका लागि गर्नुपर्ने तयारीहरू भइरहेको विज्ञप्ति मार्फत केही दिन अगाडि जानकारी गराएको छ। कोरोनाका कारणले यसपटक हुने निर्वाचन अनलाइनको माध्यमबाट हुने बताइएको छ। एनआरएन जापान खानसाई क्षेत्रीय समितिमा यसपालि निर्वाचनको माहौल अघि बढेसँगै हामीले केही दिन अघि संयोजक पदका उम्मेद्वार मध्येका एकजना व्यक्तित्व नरबहादुर थापाजीसँग कुराकानी गरेका थियौं। आजको श्रृङ्खलामा हामी एनआरएन जापान खानसाई क्षेत्रीय समितिको उम्मेद्वार मध्येका अर्का एकजना व्यक्तित्व जो हाल खानसाई क्षेत्रीय समितिको उपसंयोजक हुनुहुन्छ दिलीप शर्मा गैरीसँग कुराकानी गर्छौं। त्यसो त उपसंयोजकमा दिलीप शर्मा गैरीको आगमनपछि विभिन्न सामाजिक कार्यहरूमा अग्रसरता मिलेको भनी विभिन्न क्षेत्रहरूबाट उहाँको प्रशंसा हुँदै आएको छ। यसपटकको निर्वाचनका लागि उहाँले के कस्तो तयारी गर्नु भएको छ, वास्तवमा एनआरएनए खानसाईको नेतृत्वका लागि कस्ता खालका गुणहरू आवश्यक पर्छ वा के कस्ता प्रतिबद्धताहरू उहाँले लिएर आउनु भएको छ, यही विषयवस्तु र हाल केन्द्रमा चर्चामा रहेको आर्थिक अनियमितताको विषयवस्तुमा क्षेत्रीय समितिको धारणा के छ भन्ने विषयवस्तुमा पनि आजको श्रृङ्खलामा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एनआरएन जापान खानसाई क्षेत्रीय समितिका वर्तमान उपसंयोजक एवं 2021-23 का लागि संयोजक पदका उम्मेद्वार युवा दिलीप शर्मा। दिलीपजी, कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद पुरुषोत्तमजी। तपाईलाई पनि एकदम आज मलाई चाहिँ तपाईको यो मिडिया मार्फत यसरी आफ्ना विचारहरू राख्नको लागि तपाईले चाहिँ एउटा समय दिनुभयो। त्यसको लागि म खानसाई टिभी नेपाल, त्यसैगरी दीपश्री क्रिएटिभ मिडिया, त्यसैगरी न्युज 24 र तपाईको चाहिँ फेसबुक पेज दीपश्री क्रिएटिभ मिडियाको फेसबुक पेज लगायत सम्पूर्ण तपाईको टिमलाई मलाई आज यो बोल्ने मौका दिनुभयो, धन्यवाद दिँदै फेरि पनि नमस्कार भन्न चाहन्छु। एकदम अहिले अब खानसाई क्षेत्रमा निर्वाचनको माहौल तातिरहेको छ, यो सबैलाई थाहा छ। जापानभरि पनि अहिले निर्वाचनको माहौल छ। 11 तारिक खानसाई क्षेत्रीय समितिले आफ्नो अधिवेशनको घोषणा पनि गरेको छ। यो विषयवस्तुमा म फेरि पनि कुराकानी गरौँला, पछि कुराकानी गरौँला। अहिले चाहिँ तपाईको हालखबर के छ? मेरो एकदम ठिक छ पुरुषोत्तमजी। अब हामीले अब 11 तारिकलाई चाहिँ हामीले चाहिँ अब अधिवेशन भनेर चाहिँ एउटा मिति तय गरेको अवस्था छ। विभिन्न क्षेत्रमा चाहिँ अब सहमतिका हिसाबले चाहिँ अहिले चाहिँ क्षेत्रीय समितिहरू गठन गर्ने प्रक्रिया छ। जस्तै कान्तोमा पनि एक किसिमको सहमतिले त्यहाँ चाहिँ एउटा नयाँ कार्य समितिले जिम्मेवारी पाइसकेको अवस्था छ। त्यसैगरी क्युसुमा पनि हैन। र अब एक दुईटा क्षेत्रहरू मा चाहिँ अलिकति चाहिँ यो अलिकति सहमति जुट्न नसकेको अवस्था छ। जस्तै त्यसको लागि अब हाम्रो कानसाई पनि एउटा हिसाबले
जहाँसम्म मलाई लाग्छ अब त्यो जुट्ला भन्ने एउटा आश अझै पनि बाँकी छ। यद्यपि अहिलेसम्म हामी बोल्दै गर्दाखेरिको समयसम्म चाहिँ कुनै त्यस्तो भएको छैन र चाहिँ हामी चाहिँ विशेष गरेर अहिलेलाई चाहिँ यो अधिवेशनलाई चाहिँ कसरी सफल बनाउने र चाहिँ हाम्रो जिम्मेवारी अझै पूर्ण नभइसकेको अवस्था छ। किनभने म चाहिँ 2019-21 कार्यकालको म उपसंयोजक रहँदै गर्दाको मेरो जिम्मेवारी अझ केही थप बाँकी रहेको हुँदाखेरि म त्यतातिर अलिक बढी केन्द्रित छु र चाहिँ यो यसमा भन्दा पनि भन्न चाहन्छु। हजुर, मैले यहाँको हालखबर के छ भनेर सोध्नुको पछाडि चाहिँ कारण के छ भने विशेष गरी खानसाई क्षेत्रीय समितिमा अहिलेसम्म जो संयोजक हुनुहुन्छ निर्विरोध रूपमा चाहिँ संयोजक भइरहेको अवस्था हो। अहिलेसम्म निर्विरोध रूपमा चाहिँ खानसाई क्षेत्रीय समितिले संयोजक प्राप्त गरेको छ। यो पटक निर्वाचनको माहौल बनिरहेको छ। तपाईँ विभिन्न ठाउँमा हिँडी पनि रहनु भएको छ। यो कारणले मैले तपाईँको हालखबर सोध्न खोजेको। एकदम धन्यवाद। म चाहिँ प्रसङ्ग अन्यत्र गएको म क्षमा चाहन्छु। यो हालखबरको विषय भन्दाखेरि तपाईँको चाहिँ एकदम राम्रै छ, ठिकै छ। किनभने अहिले चाहिँ यही भनौँ न अब चाहिँ यो दौडधुप नै छ भन्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति आज पनि म तपाईँले अघिल्लो पटक पनि हामी चाहिँ कुराकानी गर्न सकेनौँ यही भागदौडीले गर्दाखेरि होइन। अब चाहिँ किनभने अब यो अभियानमा लाग्दै गर्दाखेरि कस्तो हुँदो रहेछ भने अब हरेक ठाउँमा जाउँ न त केही कुरा सिकिन्छ होइन, केही कुरा बुझिन्छ भन्ने हिसाबले त्यो भोकले गर्दाखेरि चाहिँ अलिकति थोरै चाहिँ दौडधुप चाहिँ छ। त्यसले गर्दाखेरि त्यो हालखबरको हिसाबले चाहिँ त्यस्तो ठिकै छ, राम्रै छ, सामान्य नै छ भन्नुपर्छ। को स्वभाव कस्तो छ भन्ने विषयवस्तुबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। किनभने हरेक मान्छेमा अरूलाई चिन्ने एक किसिमको मान्छेको दिमागमा के हुन्छ भने तपाईँ स्वयंसँग भेटघाट नभइकन तपाईँको बारेमा थाहा हुन्न र कतिपय अवस्थामा अरूले तपाईँका बारेमा के भनिदिएका हुन्छन् त्यो अनुसार धेरै मान्छेहरूले तपाईँप्रतिको इमेज बनाएको पाइन्छ र त्यो इमेज लामो समयसम्म रहिरहन्छ। तपाईँ आफूले आफूलाई चाहिँ कस्तो स्वभावको व्यक्ति हुँ भन्ने अरूलाई बुझाउन चाहनुहुन्छ? यो प्रश्न एकदमै जटिल प्रश्न जस्तो लाग्छ मलाई। किनभने म आफैलाई चाहिँ म कस्तो छु भनेर भन्नु पर्दाखेरि मलाई एकदमै अब गाह्रो प्रश्न जस्तो लाग्छ यो। र मैले आफूले बुझ्दाखेरि चाहिँ म एकदम सामान्य, तपाईँ चाहिँ जोसँग पनि सहजै एउटा हिसाबले घुलमिल हुन सक्ने खालको चाहिँ म छु। तर कस्तो भने कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ त्यो व्यक्तिको चाहिँ जुन किसिमको मसँग चाहिँ एउटा आचरण हुन्छ अथवा चाहिँ त्यही किसिमको चाहिँ मेरो चाहिँ हुने हुँदाखेरि अब कतिपय ठाउँमा चाहिँ दिलीप अलिकति अलि एग्रेसिभ हो कि अलि छिटो निर्णय गर्ने खालको मान्छे हो कि भन्ने खालको यस्ता किसिमका पनि अब ग्याइ अथवा चाहिँ भनौँ न अब सुन्ने गरिन्छ। तर म एकदमै सरल सहज र तपाईँको चाहिँ इमान्दार एउटा हिसाबले चाहिँ जो मसँग चाहिँ अथवा मबाट केही अपेक्षा राखेर कोही व्यक्तिहरू चाहिँ साथीत्वको भावनाले आउनुहुन्छ अथवा चाहिँ राम्रो कुराको लागि आउनुहुन्छ भने म एकदमै सहजै एकदम सहज रूपमा चाहिँ त्यसलाई स्वीकार्ने सरल व्यक्ति हुँ जस्तो लाग्छ है। यो मैले व्यक्तिगत रूपमा प्रश्न सोधेँ। अब चाहिँ म विषयवस्तु केन्द्रित हुन्छु। के छ एनआरएन खानसाईको हालखबर अहिले? एनआरएन खानसाईको हालखबर अब चाहिँ ठिक छ पुरुषोत्तमजी। अब तपाईँहरूलाई पनि थाहा नै छ, तपाईँहरूको मिडिया मार्फत पनि अब तपाईँले चाहिँ एउटा किसिमको एउटा चाहिँ यो नयाँ एउटा किसिमको जुन प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन। अहिलेसम्म चाहिँ अब खानसाईमा चाहिँ सम्पूर्ण कार्य समिति हाम्रो चाहिँ जुन भयो अब संयोजक पदको लागि चाहिँ प्रायः जसो चाहिँ एउटा हिसाबको सहमति जुट्ने गरेको इतिहास त्यो मलाई भन्दा बढी तपाईँलाई पनि थाहा छ होइन। किनभने म त क्युसुबाट यहाँ आएँ होइन। त्यसले गर्दाखेरि अब अहिलेको अवस्था हालखबर खानसाईको के छ भने सम्पूर्ण एनआइएन मलाई लाग्छ एनआइएन जापानकै विभिन्न क्षेत्रहरूको पनि यहाँ चाहिँ एउटा हिसाबको नजर छ यतिखेर होइन। यो एउटा हिसाबले चाहिँ फेरि गर्वको विषय हो भन्न पनि म चाहन्छु। किनभने सहमति हुँदै गर्दा धेरै राम्रो हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। जहाँसम्म अझै पनि बाटाहरू छन्, मलाई आशा छ सहमति होला भन्ने विश्वास पनि राखेको छु। तर पनि अब अहिलेलाई चाहिँ अग्रजहरूलाईदेखि लिएर हरेकलाई चाहिँ एउटा किसिमको चाहिँ यसले चाहिँ व्यस्त गराइदिएको अवस्था छ। त्यसले गर्दाखेरि एनआइएन खानसाई चाहिँ अहिले चाहिँ एकदमै एउटा हिसाबको चाहिँ चुनावले गर्दाखेरि अथवा यो अधिवेशनले गर्दाखेरि चाहिँ एकदम तातेको छ जस्तो लागेको महसुस गरेको छु मैले। तपाईँ एनआरएन खानसाई बाहेकका अरू सङ्घ संस्थामा हुँदा पनि धेरै क्रिएटिभ कामहरू गर्नुभएको हामीले पनि प्रत्यक्ष देखेका छौँ। तपाईँ स्टार ग्रुपको संरक्षकको रूपमा पनि काम गरिरहनु भएको छ, अहिले पनि संरक्षकको रूपमा हुनुहुन्छ। एनआरएन खानसाईमा तपाईँको प्रवेश भएपछि पनि विभिन्न क्रिएटिभ कामहरू भएका हामीले प्रत्यक्ष देखिरहेका छौँ। अब
एनआरएनए मा तपाईँ अकस्मात उपसंयोजकको पदमा आउनुभयो। दिलीप शर्मा गैरे एकैचोटि उपसंयोजक पदमा आएर फेरि अहिले संयोजक पदको दावेदारी गरिरहेको छ। हामी चाहिँ पहिल्यैदेखि नै एनआरएनएतिर लागेर पनि अझ पछि परेको हो कि दिलीपजी किन अगाडि चाहिँ संयोजकको रूपमा दावेदारी गर्नु पर्यो भन्ने खालका प्रश्नहरू उठेका छन्, आशंकाहरू पनि मान्छेले गरिरहेका छन्। किन होला दिलीपजी, तपाईँ अलि हतारिनु भएको हो कि? हजुर, एकदम एकदम धन्यवाद प्रशान्तजी। यो चाहिँ तपाईँको यो प्रश्न चाहिँ आम जनमानसमा यही किसिमको चाहिँ एउटा चाहिँ छ जस्तो मलाई लाग्छ। उहाँहरूलाई चाहिँ म यो तपाईँले यो प्रश्न गर्नाले मैले चाहिँ उहाँहरूलाई क्लियर बनाउन एउटा चाहिँ अवसर मिलेको महसुस गरेको छु। त्यसको लागि म प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हामीले के बुझ्नु जरुरी छ भने हामी एउटा हिसाबले सामाजिक प्राणी हौँ र चाहिँ समाजमा कुनै पनि पदमा बस्दा होस् या नबस्दा होस् हामीले कुनै न कुनै हिसाबले हाम्रो चाहिँ सामाजिक कार्यहरू गर्दै आइरहेकै हुन्छौँ। र चाहिँ मेरो जुन प्रसङ्ग छ, म अकस्मात अब फैनान खानसाईको उपसंयोजकमा आएको भन्ने कुरा छ। किनभने संस्था भनेको एउटा चाहिँ विधि र विधानले चल्ने चिज हो र त्यो विधि र विधानले एउटा हिसाबको चाहिँ त्यहाँ चाहिँ एउटा सर्टेन क्राइटेरियाभित्र रहेर म आउँदै गर्दा तपाईँको चाहिँ त्यसलाई चाहिँ अब त्यो विधानले दिइसकेको अवस्थालाई तपाईँको चाहिँ एउटा हिसाबले अकस्मात भन्न पनि नमिल्ला भन्ने लाग्छ। र प्लस अर्को कुरा के हुन्छ भने संस्थामा म चाहिँ यहाँ एनएन खानसाईमा आउनुभन्दा पूर्व पनि विभिन्न सङ्घ संस्थाहरूमा म आबद्ध भएर आएँ एउटा कुरा। र चाहिँ खानसाईलाई नै तपाईँको चाहिँ अब म चाहिँ बाहिर बसेर पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरेको अवस्थाहरू छ। जस्तै चाहिँ पछिल्लो पटकको हाम्रो हेरौँ, म चाहिँ आउनुभन्दा पूर्वै पनि म चाहिँ स्टार ग्रुपबाट हुँदै गर्दाखेरि खानसाईकै एउटा नामलाई चाहिँ, किनभने म चाहिँ एनएन खानसाई भनेर जसरी चिनिएको छ हिजोका दिनमा आजको दिनमा, र चाहिँ म आफू स्टार ग्रुपमा रहँदै गर्दा पनि फुटसलको माध्यमबाट खानसाईलाई चिनाइरहेको अवस्था थियो कुसुमजी। र म चाहिँ फेरि क्युसुमा छँदाखेरि पनि म चाहिँ एनएनमा थोरै समय चाहिँ त्यहाँ चाहिँ आबद्ध हुने अथवा चाहिँ त्यसले गर्दा पनि म चाहिँ क्युसुमा जाँदाखेरि त्यहाँका चाहिँ अग्रजहरू दाजुहरूले मलाई चाहिँ एउटा सम्मान गर्नुहुन्छ, उहाँहरूले माया गर्नुहुन्छ, मलाई हौसला दिनुहुन्छ। र त्यही हौसलाले गर्दाखेरि तपाईँ जस्तो मान्छे चाहिँ आउनुपर्छ है, यसरी मेन स्ट्रिममा आउनुपर्छ है भन्ने किसिमको चाहिँ साथीभाइहरूको सल्लाह सुझावले गर्दाखेरि चाहिँ म त्यसरी उपसंयोजकमा आएको हो। र चाहिँ उपसंयोजकमा आइसकेपछि अब म चाहिँ किन, अब म कहाँ जाने त, अब कसरी जाने त भन्ने क्रममा चाहिँ धेरै सल्लाहहरू लिएर अग्रजहरू, त्यसै गरी चाहिँ यस अभियानमा जोडेका क्षेत्रदेखि केन्द्रसम्मका अब अग्रजहरूको सल्लाहले अब तिमी चाहिँ त्यहाँ बस्नुपर्छ होइन, त्यसरी चाहिँ तिमीले चाहिँ खानसाईलाई चाहिँ एउटा हिसाबको लिड गर्न सक्छौ, तिम्रो चाहिँ यो तिमीसँग चाहिँ यो क्यापेसिटी छ भन्ने हिसाबको चाहिँ उहाँहरूको सल्लाह सुझावले नै मैले चाहिँ उम्मेदवारी दिएको हो। त्यसो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ यो हतार जस्तो चाहिँ लाग्दैन है प्रशान्तजी। तपाईँहरूले पनि अन्य हाम्रो चाहिँ सम्पूर्ण चाहिँ खानसाईवासीलाई त्यसरी नै बुझाइदिनु होला तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु। बाहिर प्रत्यक्ष रूपमा देखिँदाखेरि प्रत्यक्ष संलग्नता केही 1-2 वर्ष अगाडि अघिल्लो कार्यकालदेखि देखिए पनि समग्रमा तपाईँ जापान प्रवेश सँगसँगै एनआरएनए खानसाईसँगको व्यक्तिगत र अप्रत्यक्ष संलग्नता सहयोग चाहिँ रहँदै आएको थियो। तर डाइरेक्टली देखिँदाखेरि चाहिँ अघिल्लो कार्यकालदेखि, यो कार्यकालदेखि भनौँ न, यस कार्यकालदेखि मात्रै देखिएको भन्ने तपाईँको आशय? हजुर एकदम हजुर। तपाईँ एनआरएन खानसाईको उपसंयोजक पदमा आइसकेपछि वास्तवमा देखिने गरी नै विभिन्न खालका क्रियाकलापहरू भए। कतिपयले दिलीपजी चाहिँ नाम आफ्नो अगाडि नराखे पनि यो कन्सेप्ट चाहिँ दिलीपजीको हो भन्ने कुराहरू कार्य समितिभित्रकै साथीहरूले पनि गर्नुभयो। यसको मतलब मैले यहाँभन्दा अघिल्लो व्यक्तित्वहरूले केही गर्नु भएन भन्ने मेरो आशय पनि होइन। तर तपाईँ आइसकेपछि अघि तपाईँले भन्नुभयो नेचरकै कुरा, तपाईँले एउटा नेतृत्वको एउटा क्षमता भनेको चाहिँ के हो भने शीघ्र निर्णय गर्न सक्ने क्षमता, क्विक डिसिजन पावर त्यो नेतृत्वमा नभई त सकिन्न। कतिपय कुराहरू तपाईँले शीघ्र निर्णय गरेर क्विक डिसिजन गरेर पनि गर्नुभएका धेरै क्रियाकलापले खानसाई क्षेत्रीय समितिको एक हिसाबको शाख अगाडि बढेको छ। खानसाई क्षेत्रीय समितिमा आइरहँदाखेरि यहाँले गर्नुभएको क्रियाकलापहरू हजुर सकारात्मक धेरै देखियो, धेरै रिजल्टहरू पनि आए। यो कसरी तपाईँले यतिखेर चाहिँ यही गर्नुपर्छ भन्ने त्यो निर्णय चाहिँ कसरी गर्नुहुन्थ्यो? एकदमै महत्त्वपूर्ण प्रश्न गरिदिनु भयो भूषणजी, त्यसलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। किनभने
हामीले कार्य समितिमा जब चाहिँ मैले शपथ खाएँ अथवा चाहिँ त्योभन्दा थोरै म तपाईँलाई अझ थोरै अगाडि लान चाहन्छु। जुन अकस्मात अघिल्लो प्रश्न र यो प्रश्नको दुईटैलाई एउटा हिसाबले मिक्स गरेर म चाहिँ उत्तर दिन चाहन्छु यसमा। तपाईँले के थियो भने म स्टार ग्रुपमा थिएँ र चाहिँ एउटा हिसाबको मेरो मनमा चाहिँ मनमुटुमै एउटा हिसाबको जय स्टार भन्ने चाहिँ त्यो भावना थियो। अनि मलाई चाहिँ साथीहरूले चाहिँ मेन स्ट्रिममा जानुपर्छ, तिमी चाहिँ एनएन कान्छाइमाबाट चाहिँ जान सक्छौ, गर्न सक्छौ भन्ने के आइसकेपछि मलाई चाहिँ एउटा डाउट के थियो भने म त्यहाँ गएर साँच्चीकै चाहिँ जय एनआरए नै भन्न सकुला त मनदेखि नै भन्ने थियो। अनि त्यसलाई चाहिँ प्रुफ गर्नु थियो मलाई। त्यो मेन कुरा चाहिँ त्यो थियो। मलाई चाहिँ जब जब मैले कुनै पनि कुराहरू गरेँ अथवा गरिनँ त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। आम खानसाईवासी नेपालीहरू लगायत चाहिँ जापानवासी नेपालीहरूले मूल्याङ्कन गर्ने कुरा हो। त्यो तपाईँहरूलाई नै म छोड्न चाहन्छु। तर मलाई चाहिँ क्विक डिसिजन भनौँ न, अब चाहिँ जस्तै चाहिँ कोरोनाको बेला थियो, अब सबै मान्छेहरू चाहिँ अब डराएको अवस्था थियो। त्यतिखेर चाहिँ होइन हामी जानुपर्छ भनेर क्विक डिसिजन गरियो। त्यतिखेर कार्यसमितिकै साथीहरू पनि अब चाहिँ अन्यलमै हुनुहुन्थ्यो, किनभने त्यो चाहिँ त्यो स्वाभाविक पनि थियो क्या। किनभने त्यहाँनिर चाहिँ के हुने हो कसो हुने हो भन्ने कुरा डर थियो नि त होइन। तर मलाई चाहिँ के थियो भने ठिक छ, अब यो किनभने जन्म पश्चात मृत्यु अवश्य भावी छ, त्यो कसैले टार्दैन। यदि म सेवा गरेरै चाहिँ मर्नै परेछ भने त ठिक छ भन्ने हिसाबको सम्म पनि मलाई चाहिँ त्यो चाहिँ एउटा हिसाबको त्यो प्रेरणा र चाहिँ मलाई चाहिँ त्यो, किनभने म जय एनआरए नै भन्ने भाव मलाई चाहिँ जगाउनु थियो। त्यसले गर्दाखेरि म चाहिँ त्यसलाई न्याय दिनको लागि पनि मैले चाहिँ काम गर्नुपर्छ भन्ने थियो र त्यसले नै मलाई चाहिँ एउटा हिसाबको प्रेरणा दिइरहन्थ्यो, घचघचाइरहन्थ्यो कि त दिलीपमा चाहिँ जसरी स्टार ग्रुपमा लागेको थियो त्यसै नै यहाँ चाहिँ लाग्नुपर्छ है, तैँले चाहिँ गर्नुपर्छ है भन्ने किसिमको चाहिँ त्यो चाहिँ एउटा भित्रैदेखिको चाहिँ मलाई चाहिँ घोचिरहन्थ्यो त्यो फिलिङ्सले। र चाहिँ त्यसैलाई प्रमाणित गर्नको लागि चाहिँ म एउटा हिसाबले गर्दै जान्थेँ। त्यही नै हो प्रश्न। अरू प्रसङ्ग कोट्याउनु भन्दा पहिला समग्रमा तपाईँको अहिलेसम्मको यो 2 वर्षलाई आफैले एकचोटि समीक्षा गर्नुहोस् त, के गर्नु भएको छ? तपाईँको चाहिँ 2 वर्षलाई म आफूले समीक्षा गर्दाखेरि यो चाहिँ अलिकति लामो पनि हुनसक्छ। तर म चाहिँ सरसर्ती भन्दाखेरि चाहिँ मलाई चाहिँ एनएन खानसाईमा आइसकेपछि अब एउटा हिसाबको चाहिँ 2019-21 कार्यकालमा म जब उपसंयोजक भएर आएँ, त्योभन्दा अघिल्लो कार्यकालमा हाम्रो चाहिँ थोरै एउटा तिता मिठा चाहिँ कुराहरू भएको कारणले गर्दाखेरि एनएन कान्छाई चाहिँ अलिकति भनौँ न थोरै चाहिँ अब जुन पहिलाको थियो कान्छाई त्यो किसिमको थोरै चाहिँ अलिकति चाहिँ अन्य क्षेत्रहरूभन्दा थोरै चाहिँ कमजोर अथवा चाहिँ भयो हो कि, किनभने चाहिँ त्यहाँनिर चाहिँ अब विविध कारणवश तपाईँको चाहिँ थोरै चाहिँ त्यो अवस्था भएको कान्छाईबाट चाहिँ हामीलाई चाहिँ अगाडि बढ्नुपर्ने थियो, यसलाई चाहिँ यसको साखलाई जोगाउनु पर्ने थियो र चाहिँ एउटा हिसाबको नेतृत्वदायी भूमिका जुन चाहिँ हाम्रो कृष्ण शर्मा गैरीज्यूसँग छ त्यो नेतृत्वदायी भूमिका उहाँको रहँदै गर्दाखेरि अब म तपाईँले भनिहाल्नुभयो म चाहिँ खानसाईमा चाहिँ पहिलोपटक आउँदै थिएँ र चाहिँ त्यो सबैलाई ब्यालेन्स मिलाएर उहाँले लान सक्ने कुरा आफ्नो उहाँको चाहिँ एउटा चाहिँ म उहाँलाई पनि एउटा हिसाबले एकदमै चाहिँ यो विषयमा म सम्झिन चाहन्छु। तर म आफ्नो विषयमा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ केही न केही नयाँ गरौँ, केही न केही चाहिँ फरक गरौँ भन्ने कुराहरू मेरो मनमा छनै नै थियो होइन। त्यसले गर्दाखेरि जस्तै चाहिँ हामीले चाहिँ सुरुवातमा तपाईँको चाहिँ मलाई याद छ तपाईँको चाहिँ तीज आउँदै थियो होइन। तीजका कार्यक्रमहरू त हामी सधैँ गरिरहेको छौँ होइन। तीज भन्ने अब नेपालबाट कलाकारहरू ल्याउने, त्यसपछि चाहिँ नाचगान हुन्छ, यताउता हुन्छ, त्यसपछि चाहिँ त्यो किसिमको चाहिँ सधैँ गरिरहेछौँ। हामीले केही नयाँ गरौँ न त, किनभने हामी एउटा हिसाबले भनौँ जापान त अब एउटा हिसाबले सानो नेपाल भइसक्यो भन्दा पनि फरक नपर्ला, किनभने हामी 1 लाखको हाराहारीमा हामी नेपालीहरू छौँ। यहाँ विवाह हुन्छ, यहीँ व्रतबन्ध हुन थालिसक्यो होइन। त्यसै गरी तपाईँ चाहिँ अब चाहिँ सम्पूर्ण किसिमका चाहिँ कुराहरू यहाँ हुँदै गर्दा हाम्रो संस्कृतिलाई पनि बचाउनुपर्छ है। हाम्रो संस्कृति पनि के हो अथवा चाहिँ हाम्रा दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू, आमाहरूले चाहिँ उनीहरूले चाहिँ गरिराख्ने चाहिँ जुन चाहिँ तपाईँको चाहिँ यो पञ्चमीको व्रत छ यसलाई पनि हामीले संस्थागत हिसाबले केही गरौँ न भनेर सुरुवात गरियो होइन। त्यो चाहिँ पहिलोपटक जहाँसम्म मलाई लाग्छ त्यो काम, किनभने त्यो सायदै भएको होला अन्य सङ्घ संस्थाहरूबाट भनेर जस्तो मलाई लाग्छ, जहाँसम्म रेकर्ड चाहिँ मलाई थाहा छैन है। त्यसमा त्यो काम गरियो। त्यसै गरेर फेरि चाहिँ तपाईँको चाहिँ अब त्यस लगत्तै फेरि हामीले चाहिँ अब विविध कामहरू यो चाहिँ तलमाथि हुनसक्छ प्रसन्नजी होइन, किनभने काम गर्दै जाँदाखेरिको विषयमा ठ्याक्कै चाहिँ त्यो पछि त्यो भन्ने नहोला। तर त्यसै गरेर चाहिँ तपाईँको चाहिँ अब हामीले अब फुटसलको अब चाहिँ टुर्नामेन्टमा हामी सहभागी हुँदै गर्दाखेरि अहिलेसम्म चाहिँ खानसाईको जहाँसम्म लाग्छ कुनै पनि सहभागिता जनाए पनि एउटा रिजल्ट आएको थिएन र यसपालि चाहिँ केही न केही गर्नुपर्छ भन्ने थियो। अनि त्यसरी कम्तीमा नि एउटा तेस्रो स्थानसम्म हामीले हासिल गर्न सक्यौँ होइन। त्यो पनि चाहिँ एउटा हिसाबले मलाई जहाँसम्म लाग्छ त्यो म आफूले चाहिँ त्यसमा केही गरेको हुनुपर्छ भन्ने लाग्छ र चाहिँ मैले आफूले चाहिँ त्यो त्यसरी नै जानुपर्छ भन्ने हिसाबले नगरेको भए हामी चाहिँ सायद सामान्य हिसाबले गएको भए त्यो तेस्रो स्थान हामीले हासिल गर्न सक्थेनौँ होला। त्यसै गरेर चाहिँ अब हामी चाहिँ नेपाली
हामी जापानमा छौँ, किनभने जापान सरकारले पनि हामीलाई धेरै हिसाबले चाहिँ सहयोग गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि जापानलाई पनि केही पर्दाखेरि हामीले चाहिँ गर्नुपर्छ है, त्यो पनि हाम्रो दायित्व है भनेर नागानो केनमा चाहिँ जब चाहिँ तपाईँको चाहिँ बाढी एउटा हिसाबको चाहिँ ले गर्दाखेरि त्यहाँ चाहिँ प्रभावित हुनुभएको थियो जापानिज नागरिकहरू। अनि त्यहाँ चाहिँ हामी त्यतिखेर म तत्काल नेपाल थिएँ। नेपालबाट हुँदै गर्दाखेरि हाम्रो चाहिँ कोषाध्यक्ष विष्णु सापकोटाज्यूले योजना बनाउनु भयो। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ हामी सबै सम्पूर्ण म लगायत चाहिँ हाम्रो संयोजकज्यू लगायत हामी नेपालमै थियौँ। त्यसपछि म चाहिँ तत्काल चाहिँ आएँ फेरि यहाँ चाहिँ आएपछि अनि लजाउँ त्यसो भने चाहिँ त्यहाँ पनि हामीले गर्नुपर्छ भनेर त्यो हिसाबले तत्कालै फेरि चाहिँ टिकट चेन्ज गरेर हामी चाहिँ त्यसरी आएर एउटा हिसाबले त्यहाँ पनि एउटा किसिमको सेवा गरियो। त्यसै गरेर मुख्य कुराहरूमा मलाई यी कुराहरू चाहिँ मैले चाहिँ मेरो कार्यकाल यो हाम्रो चाहिँ जुन यो 1921 कार्यकाल जुन चाहिँ हाम्रो कृष्ण शर्मा गैडे ज्यूको कार्यकालमा म आफूले खेलेका महत्त्वपूर्ण भूमिकाको हिसाबले मात्रै म भन्दैछु। यो चाहिँ एउटा भनेको चाहिँ हाम्रो जुन पञ्चमीको कुरा भयो, त्यसै गरेर चाहिँ हाम्रो चाहिँ फुटसलको कुरा भयो, त्यसै गरेर नागानोमा जाने कुरा भयो, त्यसै गरेर तपाईँ चाहिँ कोरोनाको विषम परिस्थितिमा हामीले जसरी चाहिँ हामीले खानसाई मात्रै भनेनौँ। यहाँ साथीहरूले चाहिँ कतिपय अहिले मैले बजारमा सुनिरहेको हुन्छु हामी अथवा यतातिरको समेटिएन अथवा उतातिरको समेटिएन भन्ने किसिमका पनि स्वरहरू सुनिन्छन्, अथवा चाहिँ कुनै व्यक्तिवादी भयो अथवा चाहिँ हाबी भयो कुनै मात्र समूह भन्ने छ त्यस्तो किसिमको सुनिन्छ। तर हामीले चाहिँ खानसाईलाई एउटा हिसाबले खानसाईका विभिन्न क्षेत्रमा हामीले चाहिँ गरेका छौँ। त्यो कोरोनाको बेलामा राहत बाँड्ने कुरा होस्, त्यसै गरेर खानसाईलाई मात्र होइन, किनभने हामी भोलि बिहान सहकार्य गर्नुपर्ने छ एनआइएन जापानसँग र विभिन्न क्षेत्रसँग भनेर सम्पूर्ण क्षेत्रसँग चाहिँ हामीले सहकार्य गर्दै विभिन्न क्षेत्रसम्म म आफैले पनि गाडी चलाएर मैले चाहिँ गएको छु, रात दिन नभनिकन गएको छु। र चाहिँ गाडी भएर मात्रै पुर्याउने भन्ने पनि एउटा किसिमको साथीहरूको बाहिर फेरि अर्को सुनिन्छ। होइन, उसको गाडी थियो, ल गाडी थियो, पैसा थियो, मान्छेको सबैसँग छ, तर सबैले गर्छ त भन्ने कुरा हो। मान्छेले गरेको कुरालाई पनि कसरी नबङ्गाइदिनु होला भन्न चाहन्छु म चाहिँ, किनभने हुनेले मात्रै गर्ने हो भने त्यो भावनाले गर्ने हो, मनले गर्ने हो। तपाईँ चाहिँ र फेरि एउटा नेतृत्व भनेको के हो भने साइकल मात्रै चलाउने मान्छे छ, उसँग गाडी छैन भने पनि उसले चलाउन सक्नुपर्छ, अरूलाई भनौँ न त्यसलाई प्रेरणा दिने हो, अर्कोलाई चाहिँ युज गर्न सक्नुपर्छ होइन। किनभने मैले तपाईँको चाहिँ भनौँ नेपालमा जाँदाखेरि चाहिँ मैले प्लेन चलाउनु त म सक्दिनँ नि, म पाइलट त होइन नि, तर पनि मैले औषधि त नेपालबाट पनि ल्याएर आएँ नि, त्यो मेरो चाहनाले हो नि। नत्र मेरो प्लेन चलाउन सक्दिनँ, मैले प्लेन चलाउन सक्ने भए चाहिँ मैले औषधि ल्याइदिएर जान्थेँ तपाईँको, मैले सक्दिनँ भनेर त म रोकिनँ। माध्यम हामीले खोज्ने हो होइन। मैले आफैले सक्थेँ र मैले गरेँ, नसक्नेहरू पनि भोलि बिहान आउँदा पनि, किनभने त्यस्ता किसिमका चाहिँ कुराहरू पर्दाखेरि काम पर्दाखेरि चाहिँ हामीले सबै कुरा मैले एक्लै सक्दिनँ, मैले मात्रै सक्दिनँ, सबै टिमलाई युज गरेर हामीले गर्न सक्नुपर्छ भन्ने लाग्छ। र चाहिँ अर्को भनेको महत्त्वपूर्ण भनेको चाहिँ हामीले सबैभन्दा महत्त्वपूर्ण यो कार्यकालमा र मेरो परिकल्पनामा भएको चिज भनेको चाहिँ एउटा भनेको चाहिँ स्मारिका हो। स्मारिका किन निकाल्नुपर्छ त भने हाम्रो चाहिँ म जस्तै चाहिँ 1921 म उपसंयोजक भएर आएँ, भोलि म रहँला नरहँला संस्थामा मैले गरेका क्रियाकलापहरू पनि रहनुपर्छ। त्यो मेरो लागि पनि हो र त्यो अग्रजहरूको लागि पनि हो, किनभने हाम्रो चाहिँ संस्थापक को हुनुहुन्छ त होइन, संस्थापक अध्यक्ष को हुनुहुन्थ्यो, कान्छाईको संयोजक को हुनुहुन्थ्यो देखि लिएर त्यो कार्यकालमा के भयो, को समितिमा रहनुहुन्थ्यो, उहाँहरूले के गर्नुभयो, के गर्न सक्नु भएन, अब हामीले कसरी जाने, यी कुराहरू चाहिँ हामीले चाहिँ एउटा हिसाबले चाहिँ लिपिबद्ध हिसाबले चाहिँ यसलाई चाहिँ समेट्नुपर्छ। र चाहिँ त्यो भनेको माध्यम भनेको हाम्रो चाहिँ स्मारिका बन्न सक्छ भनेर चाहिँ त्यो गरियो। र स्मारिका गर्दै गर्दा स्मारिका प्रकाशन गर्दै गर्दाखेरि हामीले फेरि अर्को कुरा के गरियो भने जस्तै मैले त्यहाँनिर चाहिँ हामीले पब्लिकलाई समेट्नुपर्छ फेरि, किनभने स्मारिकामा हाम्रा मात्र कुराहरू, हाम्रो यही अभियानका मात्र कुराहरू राखेर हुँदैन, पब्लिकका कुराहरू पनि राख्नुपर्छ, पब्लिकको भोइस पनि समेट्नुपर्छ। भोलि बिहान हामी त पब्लिक बिना त हामी त कुनै पनि संस्था त अर्थहीन नै हुन्छ, किनभने हामी त सेवा गर्ने भनेकै पब्लिकलाई हो होइन। त्यसो हुँदा उहाँहरूको पनि अपनत्व फिल होस्, त्यसको लागि चाहिँ हामीले चाहिँ जापान व्यापी खुल्ला प्रतियोगिता गरौँ कविताको। त्यसमार्फत चाहिँ विभिन्न व्यक्तिहरूले उहाँहरू सर्वसाधारणहरूले चाहिँ कविताहरू रचनाहरू आफ्नो पठाउनुहुन्छ र त्यसबाट उत्कृष्टलाई हामीले चाहिँ पुरस्कृत गरौँ र चाहिँ स्मारिकामा पनि समेटौँ भनेर त्यो गरियो। भनेपछि यस्ता रचनात्मक कामहरू भएका छन्। जस्तै अनि त्यसपछि गएर हाम्रो चाहिँ अर्को यो चाहिँ विभिन्न पेसा व्यवसायसँग सम्बन्धित व्यक्तित्वहरू होइन, तपाईँ चाहिँ लगायतका व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको पनि योजनाहरू के छन्, भिजन के छन्, उहाँहरूलाई कस्तो लाग्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने लगायतका विविध कुराहरू गरियो होइन। त्यसले गर्दाखेरि कामहरू भएका छन्। अब हामीले अझै पनि धेरै कामहरू गर्न सक्थ्यौँ, किनभने तर चाहिँ एउटा कोरोनाको विषम परिस्थितिले गर्दाखेरि हाम्रो चाहिँ सबभन्दा ठुलो लक्ष्य थियो हाम्रो चाहिँ एउटा नेपाल फेस्टिभल सम्पन्न गर्ने पहिलोपटक भनेर, त्यो चाहिँ हामीले पुरा गर्न सकिएन। र आशा छ भोलिका दिनमा फेरि चाहिँ काम गर्ने अवसर मिलेछ भने त्यसलाई पनि फेरि कन्टिन्यू गर्ने नै छौँ भन्न चाहन्छु। अहिले मैले यो क्विक डिसिजनको कुराकानी र तपाईँको नेचरको कुराकानी फेरि अहिले यता जोड्न खोजेँ।
तपाईँ व्यक्तिगत रूपमा आफै पनि नेपाल जाँदाखेरि आफ्नो व्यक्तिगत लगानीमा विभिन्न ठाउँमा सामाजिक सेवाहरू गर्नुभएका समाचारहरू हामीले पढेका छौँ। विभिन्न ठाउँमा तपाईँले सामाजिक सेवा गरि नै रहनु भएको छ। जापानको सन्दर्भमा पनि निस्वार्थ रूपमा तपाईँले काम गरिरहेका प्रमाणहरू परिणामहरू पनि अहिले देखिँदैछ। यो सन्दर्भमा अहिले जुन एनआरएनए जापानको गतिविधि, एनआरएनए जापानका विभिन्न खालका कुराहरू र एनआरएनए जापानले चाहिँ आर्थिक रूपमा भ्रष्टाचार गरिरहेको छ भन्ने खालका कुराहरू आइरहँदाखेरि क्षेत्रीय समितिको उपसंयोजकको वर्तमान उपसंयोजकको हिसाबले तपाईलाई कस्तो लागिरहेको छ? एकदमै दुःख लागिरहेको छ भन्नुपर्छ हैन, किनभने हामीले चाहिँ एउटा हिसाबले निस्वार्थ रूपले आफ्नो समय हैन, आफ्नो पैसा खर्च गरेर चाहिँ हामी समाजमा जान्छौँ हैन, र चाहिँ समाजमा गएर हामीले चाहिँ एउटा हिसाबको चाहिँ हामीसँग चाहिँ चाहना भनेको के मात्र हो भने हामीलाई आत्मसन्तुष्टि हुने एउटा कुरा हो। र अर्को कुरा के हो भने भोलिका दिनमा यो संस्थालाई अझ माथि लैजान सकौँ र यो संस्थाको माध्यमबाट हामीले नेपालीहरूको चाहिँ एउटा हिसाबको चाहिँ फाइदा होस्, नेपालीहरूलाई चाहिँ कुनै न कुनै किसिमको सेवा सुविधा दिन सकियोस् हैन, किनभने यो त आधिकारिक संस्था हो भनेर हामी यसरी यहाँ खट्दै गर्दा केन्द्रतिरका त्यस्ता कुराहरू आउँदाखेरि चाहिँ एकदमै तपाईँको चाहिँ पीडा हुन्छ, एकदम चाहिँ त्यसले चाहिँ निराश बनाउँछ। किनभने जस्तै चाहिँ मान्छेहरू विभिन्न किसिमका मान्छेहरू हुन्छन् समाजमा, त्यसमा जस्तै चाहिँ म एनआइएनमा लाग्दै गर्दाखेरि ल चाहिँ मेरै वरिपरिकै मान्छेहरू पनि, किनभने अब एनआइएनमा खुब यता र उता भन्दै थियो अहिले चाहिँ यस्तो भएछ, यस्तो चोर रहेछन्, यसरी खानी रहेछन्, किनभने एक दुईजनाले त्यो होला। तपाईँ चाहिँ आफै संस्था चाहिँ कस्तो हुन्छ नि, आफै संस्था खराब भन्ने हुँदैन, संस्था आफैमा पवित्र हुन्छ, तर पनि एक दुईजना खराब प्रवृत्ति बोकेका व्यक्तिहरूले गर्दाखेरि चाहिँ संस्थाको छवि नै धुमिलो हुने अवस्था हुनसक्छ। तर जहाँ चाहिँ सम्म चाहिँ केन्द्रको कुरा छ, यसमा पनि अब चाहिँ एउटा कुनै न कुनै किसिमको चाहिँ निचोड भविष्यमा पक्कै आउला र चाहिँ त्यस्ता किसिमका गतिविधिहरू। तर मलाई चाहिँ एउटा कुरा चाहिँ फेरि त्यसमा तपाईँले म जोड्नै चाहन्छु तपाईँलाई, यसमा चाहिँ एकजना मात्रै दोषी भन्ने अथवा चाहिँ राजीनामा दिएर नै समस्याको समाधान हुने भन्ने खालको चाहिँ मलाई लाग्दैन, किनभने त्यो छानबिन समितिले एउटा किसिमको बाहिर ल्याइसकेको छ। त्यसबाट चाहिँ लगभग चाहिँ को दोषी को के भन्ने कुराहरू बिस्तारै फेरि पनि आउला हैन। आइसिसीसँग चाहिँ यो चाहिँ प्रतिवेदन पुर्याएपछि त्यसपछि उहाँहरूले फेरि एउटा किसिमको चाहिँ अब सबभन्दा ठुलो कुरो त नियत हो हैन। तपाईँको चाहिँ विधानले बाँधेर तपाईँको चाहिँ सजाय दिएर भन्दा पनि सबभन्दा नियत सफा हुनु पर्यो, मान्छेको नियत सफा भयो भने एकदम ठिक हुने हो। कोही ठाउँमा चाहिँ तपाईँको चाहिँ नियत खराब भएका व्यक्तिहरूले गर्दाखेरि चाहिँ अनि समाजलाई चाहिँ एकदम चाहिँ नकारात्मक असर भ्रमहरू सिर्जना हुने गरेको पनि हामीले बेला बखत सुन्ने देख्ने गरेका छौँ। र यो समग्र घटनाले चाहिँ मलाई एकदमै दुखित तुल्याएको छ। म आफैलाई पनि साथीहरूलाई कतिपय कुराकानीमा म आफू चाहिँ के गरौँ त, अब अगाडि बढौँ कि नबढौँ होइन भन्दाखेरि चाहिँ होइन तिमी जस्तो मान्छे नै त्यही भन्ने हो भने त फेरि भोलि बिहान त यस्तैहरूको हाबी हुने हो भन्ने किसिमले गर्दाखेरि म फेरि ढुक्क भएर चाहिँ आएको छु अगाडि। अब आरोप लगाउनेहरूले चाहिँ के पनि भन्छन् भन्ने सुनिएको छ बजारमा भने एनआरएन खानसाईमा सीमित क्षेत्रका व्यक्तिहरूको बाहुल्यता बढी छ र नेपालमा चाहिँ जापानमा त्यसरी चाहिँ कलेक्सन भएका आर्थिक रकमहरू चाहिँ आफ्नो क्षेत्रमा मात्रै लगानी गर्छन् भन्ने खालको आरोपहरू पनि सुनिन्छ नि। तपाईँ वर्तमान उपसंयोजक हुनुहुन्छ, त्यस्तो गर्नुहुन्छ र तपाईँहरूले? एकदमै धन्यवाद प्रश्नको लागि। यो प्रश्नमा चाहिँ म एकदमै क्लियर पार्न चाहिरहेको थिएँ। अन्तिममा मलाई चाहिँ यो प्रश्न सोध्नु भएन भने पनि तपाईँलाई केही लागेका छन् भने भन्नु होला भन्ने प्रश्न तपाईँले पक्कै गर्नुहुन्छ, त्यतिखेर समेटौँला भनेको थिएँ। अहिले सोध्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। किनभने हामीले कस्तो भने भ्रम सिर्जना गर्नुहुन्न सोसाइटीमा। सबभन्दा पहिलो कुरा के हो भने हामी संस्थामा चाहिँ कुनै भेगको व्यक्तिहरू होइन बाहुल्यता होला, त्यहाँ एक दुईजना बढी होला, त्यो स्वाभाविक हुनसक्छ, किनभने तपाईँको चाहिँ उसले आफ्नो हिसाबले योगदान गरेको हुनसक्छ होइन, र अर्कोले पनि त्यही किसिमको योगदान गरेर त्यहाँ गएको हुन्छ। कसैले पनि कसैलाई चाहिँ टिका लगाइदिएर त्यहाँ चाहिँ पुर्याएको अवस्था हुँदैन होइन। र तपाईँ चाहिँ भन्दै गर्दाखेरि के हो भने समग्र हामी चाहिँ त्यहाँ गइसकेपछि तपाईँ चाहिँ यो भेग त्यो भेग भन्ने किसिमको चाहिँ हामीले राखियो भने त्यो चाहिँ एकदमै गलत हुन्छ भन्ने चाहिँ म आफूले स्वयं पनि बुझेको छु। र मैले विशेष गरेर अहिलेकै यही 19-21 कार्यकालको कुरा गर्दा पनि र एनआइएन खानसाईको चाहिँ किनभने स्मारिका हामीले प्रकाशन गरेपछि त्यो चाहिँ डेटाहरू हामीले हेर्दाखेरि पनि म आफैले, किनभने म त भर्खरै 19-21 आए पनि त्यो स्मारिका प्रकाशन गर्दै गर्दा त त्यहाँ कसरी काम भए
कहाँ के भयो भन्ने कुराहरू मैले हेर्ने मौका पाएँ नि त, बुझ्ने मौका पाएँ नि त। त्यसले गर्दाखेरि म ढुक्क साथ भन्छु एउटै क्षेत्रमा भन्ने चाहिँ जुन किसिमको चाहिँ बजारमा सुनिएको छ त्यो चाहिँ एकदम गलत हो। किनभने स्याङ्जामा होस् होइन, स्याङ्जा घर भएका यहीँ चाहिँ तपाईँको चाहिँ क्योटोमा एकजना विद्यार्थी हुनुहुन्थ्यो, उहाँको चाहिँ समस्या भयो। त्यसपछि उहाँलाई स्याङ्जा उहाँको घर कहाँ हो भनेर हामीले सोधिएन, उहाँको बिरामी के हो हामीलाई त्यो हो कि तपाईँको चाहिँ हामीले उहाँको घर सोध्ने होइन, उहाँको समस्या के हो होइन, समस्या के हो उहाँको समस्या निराकरण गरेपछि उहाँको घर स्याङ्जा रहेछ भने पछि थाहा भयो हामीलाई होइन। भने त्यो हामीलाई त्यो कहाँको ठाउँ जस्तै चाहिँ अब काठमाडौँको धुम्बाबारीमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सहयोग गरिएको छ होइन, सडक बालबालिकाहरूलाई पनि हामीले सहयोग गरिएको छ। चितवनको तपाईँको चेपाङ बस्ती तपाईँको चितवनमा गरिएको छ। त्यसै गरेर तपाईँको सिन्धुपाल्चोकमा विद्यालय निर्माण भएको छ होइन। देशका विभिन्न ठाउँहरूमा जहाँ समस्या छन् त्यहाँ चाहिँ हामीले गरिएको छ। जस्तै चाहिँ अब तपाईँको चाहिँ हाम्रो तपाईँ चाहिँ कमल पौडेलजी जो चाहिँ क्यान्सर ब्लड क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँ चाहिँ तपाईँहरूकै मिडिया मार्फत होइन एउटा हिसाबले तपाईँहरूको चाहिँ उसमा आह्वानमा हामीले चाहिँ त्यहाँ गरेका छौँ। विभिन्न हामीले एउटा किसिमको जुन किसिमको इन्फर्मेसन आउँछ जहाँबाट आउँछ र चाहिँ त्यसको चाहिँ प्रकृति हेरेर होइन के कति सकिन्छ त्यो हाम्रो आफ्नो ठाउँबाट गरिरहेछौँ। तर एउटा किसिमको चाहिँ म सम्पूर्ण कान्छाईवासी दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ विनम्र अनुरोध के गर्न चाहन्छु भने एनएन खानसाईमा कुनै किसिमको पनि कसैको होला बाहुल्यता हुन सक्ला, तर विचार चाहिँ एकदमै स्वतन्त्र र तपाईँको चाहिँ कसैबाट चाहिँ परिचालित नभएर हामी चाहिँ संस्थाको मूल्य मान्यताबाट चाहिँ प्रभावित र त्यसैबाट चाहिँ त्यसलाई नै आफ्नो धर्म सम्झेर हामीले काम गरिरहेका छौँ र भोलि पनि गर्नेछौँ। र हामीलाई कुनै ठाउँ भेगसँग मतलब छैन। हामी जापानमा नेपाली मात्रै हाम्रो परिचय हो, त्यसपछि मात्रै अन्य कुरा हो। त्यसो भन्दाखेरि सम्पूर्ण नेपाली नेपालमा जापानमा बस्ने नेपालीहरू र नेपालमा रहने विभिन्न ठाउँका व्यक्तिहरूलाई हाम्रो एनएन खानसाई एउटै हो, सबैको लागि हामी समान व्यवहार गर्छौँ भन्ने चाहिँ तपाईँहरूमा तपाईँकै यस मिडिया मार्फत पनि म चाहिँ जानकारी गराउन चाहन्छु। समग्रमा यी कुराहरू चाहिँ भ्रम सृजना गर्नका लागि गरिएका भन्ने तपाईँको आशय रह्यो। दिलीपजी, अब धेरै चाहिँ कुराकानी भए। तपाईँले सुरुमा पनि भन्नुभएको थियो मैले एनआरएनए खानसाईमा आफू आबद्ध भइसकेपछि गर्न खोजेका धेरै कुराहरू अझै बाँकी रहे, त्यसैले पनि म यसपटक संयोजक पदको लागि उम्मेदवारी दिएको मैले भन्ने खालको कुरा गर्नुभयो अघि होइन। अबको योजना के छ? अबको योजना भन्नुपर्दाखेरि चाहिँ हामीसँग थुप्रै योजनाहरू छन् होइन। सबभन्दा पहिलो कुरा त के छ भने हामीले अब चाहिँ यो अब अहिले जुन हामीले चाहिँ जुन शुल्कको विषयबाट म जान चाहन्छु त्यो योजनाको लागि भन्नुपर्दा तपाईँ चाहिँ शुल्क हाम्रो चाहिँ अलिकति महँगो भयो भन्ने कुराहरू थियो होइन। त्यसमा चाहिँ के हो भने योजना त्यहीँबाट सुरु भइसक्यो एउटा हिसाबले। मैले चाहिँ शुल्क महँगो भयो भन्ने कुरा यो शुल्क निर्धारण गर्ने कुरा त हामी कार्य समिति सम्पूर्ण सल्लाहकार समिति गरेर चाहिँ छलफल गरेर नै हामीले तय गरियो होइन यो। तर त्यो शुल्क महँगो भयो भनेपछि थोरै त्यसमा कम पनि गरियो पछि। अहिले शुल्क भन्नाले अहिले उम्मेदवारी शुल्कको विषय। उम्मेदवारी शुल्क हजुर हजुर हजुर। म त्यसैबाट चाहिँ तपाईँको चाहिँ मेरो योजना सुरु गर्दैछु। तपाईँ त्यो भइसकेपछि बजारमा चाहिँ एउटा किसिमको चाहिँ के आयो भने हुन त त्यो शुल्क अन्य क्षेत्रहरूसँगको तुलनामा लगभग फुकुओका क्युसुको र हाम्रो बराबरै नै भयो। त्यसपछि थोरै घटाइयो। त्यसपछि अब यसबाट चाहिँ मानिसहरूलाई चाहिँ यो भइसकेपछि अब यसलाई चाहिँ हामीले कुनै न कुनै हिसाबले अब योजना भनेको म तपाईँसँग लिन्छु। मैले चाहिँ अझ मैले भन्नुपर्दाखेरि चाहिँ योजना पनि कस्तो हुन्छ भने म आफ्नो योजनाले चल्दै गर्दाखेरि मैले बुझेको कुरा म आफ्नो योजनाले गरेँ कति गर्ने सबैले मलाई के भन्नुहुन्छ अहिले तिमी जस्तो मान्छे आउनुपर्छ, तिमी जस्तो गरेको मान्छे भनेर भन्नुहुन्छ मेरो अगाडि। तर प्रत्यक्ष के भन्नुहुन्छ सबैले भने तिमीले त गरिसक्यौ, उपसंयोजक भए संयोजकको काम गरिसक्यो, अब किन आउनु पर्यो भन्नुहुन्छ। भनेपछि मेरो योजनाले हुँदो रहेनछ। यहाँ चाहिँ तपाईँको चाहिँ किनभने निर्विरोध बनाउन चाहिँ पर्ने ठाउँ जस्तो चाहिँ बाहिरबाट भन्नुहुन्छ। तर मलाई चाहिँ छैन, त्यो त अवस्था त छैन, देखिराख्नु भएको छ। भनेपछि म अब मेरो योजनामा होइन, म तपाईँहरूको योजनामा आउँछु। म तपाईँलाई सोध्छु के गरौँ मैले होइन। मेरो योजनामा धेरै ती लामा योजनाहरू लेख्ने हो भने धेरै हुन सक्छन्। तर शुल्कको विषयमा चाहिँ म तपाईँलाई जोड्दै थिएँ। शुल्क जुन छ त्यसको चाहिँ त्यो हाम्रो उम्मेदवारी शुल्कबाट त्यसको चाहिँ 50%बाट चाहिँ हामीले चाहिँ केही न केही हिसाबको चाहिँ एउटा चाहिँ अब नेपालमा अहिले चाहिँ जुन विभिन्न चाहिँ एउटा कोरोनाले गर्दाखेरि चाहिँ एउटा किसिमको विषम परिस्थिति छ होइन, त्यो त्यहाँको अध्ययन गरेर र यहाँको चाहिँ तपाईँको चाहिँ यहाँको पनि एउटा हिसाबको चाहिँ हामीले चाहिँ भनौँ न खानसाईवासी नेपालीहरूमा पनि कुनै किसिमको त्यस्तो समस्या छ भने त्यो 50% रकम चाहिँ हामीले कतै न कतै त्यो फेरि मेरो एउटा प्लान मात्रै हो नि। किनभने टिम कस्तो हुनुहुन्छ, कस्तो आउँछ कार्य समितिको भोलि निर्णय होला। तर भन्नाले सुरुवात त्यहाँबाट गरौँ। किनभने त्यो चाहिँ हामीले भोलि बिहान चाहिँ त्यो पैसा
हामीले आफ्नो लागि होइन नि त, भोलि यही सेवा गर्नको लागि भनेर ल्याएको हो र चाहिँ त्यसको प्रमाणित गर्नलाई पनि त्यहाँबाट सुरु गर्नुपर्छ र कामहरू त समय अनुसार योजना बन्दै जान्छन्, काम गर्दै जाने हो होइन। विभिन्न जुन परिस्थिति आउँछ त्यही अनुसार योजना तर्जुमा हुन्छ र त्यही अनुसार चाहिँ हामीले गरिन्छ र मुख्य कुरा भनेको संस्थालाई संस्थागत गराउनु पर्ने छ होइन। हामी चाहिँ कस्तो भने यो 2 वर्ष कार्यकाल हुन्छ, यतिखेरको चाहिँ जुन जब चाहिँ यो अधिवेशन ताका हुन्छ त्यतिखेर हामी चाहिँ बाहिरको मान्छे पनि एकदमै मिटिङ गर्ने, यता गर्ने त्यता गर्ने हुन्छ होइन। अनि त्यसपछि चाहिँ त्यो एउटा चाहिँ अधिवेशन सकिएपछि यहाँ कोही हुन्न, 2-4 जना मात्र खटेर काम गर्ने हो, त्यसपछि अरू सबै सुत्नुहुन्छ। मैले चाहिँ यो प्रथालाई चाहिँ एउटा हिसाबले हामीले खानसाईबाट चाहिँ कसरी गर्नुपर्ने छ भने मिटिङमै पनि होस् किन नहोस्, तपाईँ हरेक ठाउँमा चाहिँ हाम्रो सहभागिता कतिको हुन्छ एउटा हिसाबले चाहिँ कार्य समितिबाटै सुरु गर्नुपर्ने छ। त्यो चाहिँ अटेन्डेन्स उसको कति के छ, त्यहाँबाट चाहिँ तपाईँ चाहिँ आचार संहिता भन्ने पनि अथवा चाहिँ हाम्रो कार्य समिति मूल्याङ्कन भने पनि त्यसलाई चाहिँ एउटा हिसाबले चाहिँ कसरी भने भोलि बिहान तपाईँको चाहिँ विभिन्न पोइन्टहरू चाहिँ एउटा चाहिँ हिसाबले जुन किसिमको चाहिँ पोइन्ट दिएर यो दिन आएन भने यति पोइन्ट भन्ने हिसाबले तपाईँ चाहिँ उसको तपाईँको कतिको सहभागिता छ त होइन यो मुभमेन्टमा यो 2 वर्षमा, त्यो अनुसार चाहिँ हामीले चाहिँ कार्य समितिले एउटा निर्णय गर्ने भन्ने किसिमले पहिला हामी बलियो हुनु पर्यो नि त। हामीले गर्नलाई त कार्य समिति बलियो हुनु पर्यो। एउटा व्यक्तिले कसैले चाहिँ अफवाह फैलाइदिन्छ एनएनको कान्छाईको विषयमा, अनि त्यहाँनिर चाहिँ अरू ठुलो हेरेर बस्ने, एकजनाले मात्र प्रतिकार, सबैले प्रतिकार गर्नुपर्छ। त्यस्तो आन्तरिक अनुशासनको कुरा रह्यो नि, सबभन्दा आन्तरिक अनुशासनमा रहेर हाम्रो आन्तरिक एकता मजबुती को जरुरी छ। किनभने यो चाहिँ सबभन्दा पहिला हामी स्ट्रङ भइएन भने हामीले कसैले केही गर्नै सकिन्न। ठुल्ठुलो योजना बनाएर मात्र हुँदैन, हामी पहिला कार्य समिति स्ट्रङ बन्नुपर्छ। हाम्रो एउटै मत हुनुपर्छ। त्यो एउटै मत भनेको कस्तो हो भने गलतलाई गलत भन्नु पर्यो। हाम्रो एनएन खानसाईले यत्रो काम गर्दैछ भने यसको विषयमा भ्रम छर्ने व्यक्तिहरू तत्त्वहरू छन् भने तिनीसँग चाहिँ हामी उनीहरूसँग चाहिँ बस्नु पर्यो, उनीहरूलाई जवाफदेही बनाउनु पर्यो। एनएन खानसाई चाहिँ यो हो है, यो गरिरहेछ है भने त्यहाँ चाहिँ मैले एक्लै म संयोजक छु, मैले भयो भने पनि मैले एक्लै गरेर हुन्न, त्यहाँ चाहिँ टिमले भन्नु पर्यो। त्यो त्यही भावना सबैमा हुनु पर्यो। त्यहाँबाट सुरु गर्छौँ हामीले होइन। र अहिले चाहिँ मैले भनिहालेँ तपाईँलाई पुष्पजी, लामो चाहिँ तपाईँको चाहिँ योजना तपाईँको एजेन्डा भन्ने हो भने ती धेरै हुन जालान् होइन। मैले अब भनेको सोचेको मेरा एजेन्डा अनुसार त मैले कसको एजेन्डा थियो त्यतिखेर तपाईँ चाहिँ मान्छेहरूलाई लिन जाउँ भनेर कसैको थिएन नि त, योजनै थिएन त्यो। तर तत्काल निर्णय गरेर अवस्था अनुसार योजना बनाइयो गरियो। तर त्यही मान्छेहरूलाई कतिपय अहिले मैले यसो हेर्छु त्यही मन नपरायो हो कि होइन योजना। अहिले फेरि योजनाहरूको चाहिँ छैन, दिलीपको योजना तपाईँहरूको दिनुहोस्, अब म तपाईँहरूको योजना काम गर्न चाहन्छु भनेर म खानसाईवासी नेपालीहरूका सम्पूर्णका चाहिँ योजनाहरू एउटा हिसाबले तपाईँहरूले दिनुहोस्। मैले कार्य समिति साथीहरूलाई पनि त्यही भन्ने हो, मैले आफ्नो कार्यकाल मैले यसरी गरेँ र अब तपाईँहरूको चाहिँ योजना के छन् तिनी ल्याउनुहोस्, तिनमा तपाईँको चाहिँ वर्कआउट गरौँ अनि अगाडि बढौँ, एउटा कुरा हो। तर मेरो आफ्नै व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने फेरि चाहिँ यो चाहिँ फरक तपाईँले चाहिँ सोधिहालेपछि मैले भन्नै पर्छ। तपाईँ चाहिँ के छ भने विद्यार्थीहरूका समस्याहरू छन्, हामीले गर्न सक्ने कुन अवस्था, हामीले गर्न सक्ने अवस्थामा हामीले चाहिँ गर्ने हो, हामीले गर्न सक्ने लेभलबाट हामीले ट्राई गर्ने हो। किनभने कानुनभन्दा माथि छैनौँ। यो प्रसङ्गलाई मैले केही बेर पछि उठाउने योजना पनि थियो मेरो, किनभने म सकिहालेँ त्यसपछि फेरि जोडौँला। तपाईँ चाहिँ हामी कहाँ छौँ त, हामी के गर्दैछौँ, हामी स्थानीय निकायको निर्वाचन लड्दैछौँ र होइन, हामीले चाहिँ यो गर्ने त्यो गर्ने भनेर हामी खानसाईमा छौँ, एउटा जापानमा छौँ। तपाईँ चाहिँ यहाँ सम्पूर्ण कुराहरू तपाईँको चाहिँ एउटा हिसाबले सबै कुराहरू यहाँ अलरेडी छ के। तपाईँले आफूले मेहनत गर्नु पर्यो, तपाईँले यहाँको सिस्टम अनुसार काम गर्नु पर्यो, चल्नु पर्यो, तपाईँलाई धेरै समस्या पर्दैन। तर जस्तै मानौँ न अचानक भइपरि आउने समस्याहरूमा मात्रै हो क्या सङ्घ संस्थाले एउटा हिसाबले रोल प्ले गर्ने भनेको जस्तै कोरोना त आउला भन्ने थिएन, कसैलाई पनि थिएन, अचानक आइदियो। अब तपाईँ चाहिँ प्लेनहरू बन्द भइदिए होइन, एउटा हिसाबको चार्टर फ्लाइटबाट आउनु पर्यो, अनि ती व्यक्तिहरूलाई घर घर पुऱ्याउनु पर्यो। त्यो त अचानक आएको समस्या हो नि त होइन। नत्र त सिन्कान्सेन छ, तपाईँको चाहिँ गाडी छ होइन, तपाईँ चाहिँ आफ्नै हिसाबले मान्छे आउँछ नि त, त्यो बेलामा तत्काल डिसिजन गर्नु पर्यो। तपाईँको लामो लेखेका चाहिँ तपाईँको चाहिँ एजेन्डाले यो त एजेन्डाभित्र यसो हेर्छ मान्छेले, एजेन्डा त छैन यहाँ त, अनि नजाने अनि अलपत्र पर्दैन। तपाईँ चाहिँ भने हामी एजेन्डा बनाउनुपर्छ एउटा चाहिँ, किनभने तपाईँको चाहिँ एउटा हिसाबको चाहिँ योजना बिना त केही पनि काम हुँदैन, त्यो अभियसली हो। तर योजना कसरीको भने यो संस्था के हो, यो संस्थाको विधि विधान के हो, यसको परिधि के हो, यो चिज बुझ्नु पर्यो नि त। हामी यसको परिधिभित्र रहेर काम गर्नुपर्ने हुन्छ नि त होइन। र सँगसँगै तपाईँ चाहिँ होल जापानको चाहिँ एउटा हिसाबको चाहिँ जापानमा छौँ भनेपछि यहाँको यो देशको कानुन होइन सबै यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। र चाहिँ हामीले सबभन्दा गर्नुपर्ने भनेको चाहिँ सचेतना भनौँ न, एउटा हिसाबको चाहिँ मान्छेहरूलाई चाहिँ अवेरनेस पिरियड समस्याका लागि कुनै पनि किसिमको चाहिँ त्यो आपसी समझदारी भएका कुराहरू
त्यो उहाँहरूले नि मनन गर्नुपर्छ होइन, अन्यथा भने चाहिँ उसलाई भिजा लगाइदिनलाई गाह्रो गर्ने अथवा चाहिँ विद्यार्थी तपाईँ चाहिँ अब डिपेन्डेन्टमा छोराछोरी ल्याउनको लागि चाहिँ समस्या पार्ने खालका चाहिँ त्यस्ता किसिमका गतिविधि कुनै चाहिँ नि ठाउँमा भएका छन् भने चाहिँ तिनमा चाहिँ हामीले चाहिँ कुरा गर्न सकिन्छ, पहल गर्न सकिन्छ। त्यसमा पहल मात्र हो त्यो पनि, किनभने हामीसँग त्यो अथोरिटी छैन के, हामीले चाहिँ त्यहाँ पनि पहल गर्ने एउटा नैतिकताको हिसाबले तपाईँले गरिदिनुहोस् भने ओनेगाई गर्ने मात्रै हो। समग्रमा एनआरएनए जापान वा कुनै जापानमा भएका नेपालका संस्थाहरूले जापान यसै पनि कानुनी रूपमा चाहिँ विभिन्न कानुनको पालना नगरिकन यहाँ केही पनि गर्न मिल्दैन, यो विषयवस्तुमा सबैजनालाई जानकारी छ। यद्यपि दूतावास छ, दूतावासका पनि आफ्नै नीति नियम होलान्, दूतावासले गर्नुपर्ने काम र कर्तव्य पनि आफ्नै होलान्। दूतावासले गर्नुपर्ने काम र कर्तव्यलाई पनि एनआरएनएले आफै अग्रसर भएर गरिराखेको र समग्र जापानमा रहने नेपालीहरूका लागि कानुन भन्दा पनि अझ धेरै गर्न सक्छु भन्ने भ्रम छरेको कारणले अहिले केन्द्रको पनि समस्या आइरहेको जस्तो मलाई व्यक्तिगत रूपमा लागेको छ। एकदम त्यो पक्कै पनि त्यही। समग्रमा जापानमा रहेपछि जापानको नीति नियमभित्र कानुनभित्र रहेर काम गर्न सहयोग गर्न सकिने अवस्थाका कुराकानी भए र कसैलाई कानुनी रूपमा कोही कानुनी विषयवस्तुको बारेमा जानकारी भएन भने कानुनी रूपमा काम गरेका वा अप्ठ्यारो परेका व्यक्तित्वहरूलाई जुनसुकै पेसामा आबद्ध भए पनि उहाँहरूलाई चाहिँ उहाँहरूलाई थाहा नभएका कुरा विभिन्न तरिकाबाट सहयोग गर्न सकिन्छ भन्ने तपाईँको आशा रह्यो। हजुर एकदम प्रसन्न। म यसमा थोरै जोड चाहन्छु। तपाईँ चाहिँ के हो भने जस्तै विद्यार्थीहरू उहाँहरूको चाहिँ एउटा किसिमको समस्याहरू भनेको के हो भने एउटा हिसाबले नेपालबाट जुन किसिमको चाहिँ एउटा प्रलोभन देखाएर होइन मिसगाइड गरेर उहाँहरूलाई जसरी ल्याइन्छ, मिसइन्फर्मेसन गरेर मिसलिड हुनबाट हामीले जोगाउनुपर्छ क्या होइन। मेरो उद्देश्य भनेको के हुनुपर्छ भने सङ्घ संस्थाको उद्देश्य भनेको के हुनुपर्छ भने हामीले चाहिँ उहाँहरूलाई विभिन्न किसिमका चाहिँ इन्फर्मेसनहरू दिनुपर्छ होइन। त्यसको लागि चाहिँ जस्तै नेपालबाट आउने होइन हामीले चिने जानेका कन्सल्टेन्सीहरू कोही चाहिँ त्यस्तो छन् भने होइन उहाँहरूलाई पनि एउटा हिसाबले चाहिँ हामीले चाहिँ यी इन्फर्मेसनहरू चाहिँ तपाईँहरू दिनुहोस् है भन्न सक्नुपर्छ। र भन्न सक्नुको लागि के हुनुपर्छ भने हाम्रो अर्गनाइजेसन बलियो हुनुपर्छ। र बलियो बनाउने भनेको के हो भने हामीले जस्तै चाहिँ स्मारिका हिजो निकालियो, यो हिजोको कार्यकालमा हामीले भनौँ यो अहिले हाम्रो चाहिँ अझै त्यही कार्यकालको म उपसमय छु, यो हाम्रो चाहिँ स्मारिका एउटा स्टेप भयो। यसबाट हामीले इन्फर्मेसनहरू कलेक्ट गर्यो। अब हामीले वेबसाइट बनाऊ, त्यसपछि हाम्रो संस्थालाई पहिला मेरो योजना भनेको पहिला संस्था बलियो बनाऊ, किनभने राष्ट्र बलियो भयो भने न तब चाहिँ हामी बलियो हुन्छौँ। किनभने एकजना दिलीप मात्रै धनी भएर हुँदैन, राष्ट्र धनी हुनु पर्यो भने जस्तै संस्था पहिला बलियो बनाऊ, त्यसका आधारभूत कुराहरूलाई हामीले चाहिँ पहिला त्यसलाई बलियो बनाऊ अनि बल्ल हामीले चाहिँ संस्थाले कामहरू गर्ने हो। र चाहिँ जस्तै भनौँ अब जापानको विषयमा भन्नुपर्दाखेरि विभिन्न किसिमको आत्महत्याहरू बेला बेलामा भइरहेको छ होइन। विभिन्न त्यो चाहिँ समाचारहरूबाट हामीले हेर्न पाइन्छ, देख्न पाइन्छ। कतिपय ठाउँमा म आफै पनि गएको अवस्था छ त्यो ठाउँमा होइन। त्यो किन भएको छ त आत्महत्या, के कारणले भएको छ त्यो कारण पत्ता लगाउनु पर्यो क्या। जस्तै कतिपय मान्छेहरू चाहिँ अब हामीसँग चाहिँ सामान्य एउटा चाहिँ होकेनको कुरा छ नि, जुन चाहिँ इन्सुरेन्स हाम्रो चाहिँ स्वास्थ्य बिमाको कुरा छ अनि त्यो स्वास्थ्य बिमा चाहिँ अनिवार्य छ है। तपाईँहरू चाहिँ यो चाहिँ जापानमा बसेपछि चाहिँ स्वास्थ्य बिमामा तपाईँ आफू चाहिँ त्यो लिँदाखेरि चाहिँ तपाईँ चाहिँ सुरक्षित हुनुहुन्छ है। किनभने भोलि बिहान के पर्ला कसो पर्ला होइन, त्यो कुराहरूले हामीले उहाँहरूलाई सचेत गराउने हो क्या, हामीले इन्फर्मेसन दिने हो। विद्यार्थीहरूको विषयमा एउटा उहाँ आउँदाखेरिबाट चाहिँ देखि नै हामीले चाहिँ एउटा हिसाबको चाहिँ किनभने जस्तै सपोज मानौँ अब एउटा आउने टाइम हुन्छ नि विद्यार्थीको, त्यो सेसनमा चाहिँ हामीले चाहिँ एउटा किसिमको चाहिँ सेमिनारहरू आयोजना गरेर उहाँहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ यो यसरी कसरी आउनुभयो, के इन्फर्मेसन लिएर आउनु भएको छ, कति बुझ्नु भएको छ त्यो थाहा छैन, तपाईँले राख्नुहोस् एकछिन, यो अवस्था हो है यहाँको चाहिँ भनेर हामीले त्यसरी सेमिनारहरू गर्न सकिन्छ होइन। उहाँहरूलाई तपाईँ चाहिँ 2 वर्ष निहुँ गएको पढेपछि तपाईँहरू चाहिँ कुन फिल्डमा जाने कसरी जाने भन्ने विषयमा हामीले चाहिँ हाम्रा अग्रजहरू जुन चाहिँ हिजो विद्यार्थी भिजामा आएर तपाईँ चाहिँ एउटा हिसाबको चाहिँ उहाँले चाहिँ एउटा सक्सेस प्राप्त गर्नुभएको छ, उहाँहरूको एउटा चाहिँ किसिमको तपाईँ चाहिँ एउटा अनुभवहरू सेयर गरेर होइन के गर्दाखेरि चाहिँ तपाईँहरूलाई बेटर हुन्छ भन्ने किसिमको इन्फर्मेसनहरू दिन सकिन्छ। र चाहिँ कोही जस्तै चाहिँ भनौँ अब गएकोहरूकै लापरवाहीले गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा हिसाबको दबाब हुँदाखेरि होइन उहाँहरूलाई चाहिँ कुनै अन्याय परेको छ भने त्यो किसिममा हामी बोल्न सकिन्छ। तर उहाँले गएको नै नजाने, गएको फी नै नतिर्ने
भने अनि सम्पूर्ण कुरा उहाँहरूले चाहिँ त्यसरी चाहिँ एउटा हिसाबको चाहिँ जापानमा आएर चाहिँ अलिअलि चाहिँ एउटा हिसाबको चाहिँ त्यो वातावरणमा कसरी यो जापान भनेपछि यहाँको नियम कानुनमा बसेर त्यो परिधिमै उहाँ नबस्दिने अनि समस्या आयो भने एनआइएनले त्यो सकिँदैन नि त होइन नसकिने कुरालाई हामीले चाहिँ पहिला नै उहाँहरूलाई सूचित गराउनु पर्छ विद्यार्थीको हकमा चाहिँ उहाँहरूले के बुझ्नुभयो थाहा छैन तर वास्तवमा जापानको गर्नै पर्ने कुराहरू कानुनी रूपका कुराहरू यो विषयवस्तुमा यो कानुनको पालना गरिएन भने चाहिँ जापानको अपराध संहिताभित्र पर्छ र त्यस्तो अवस्थामा चाहिँ तपाईँहरू आफै जिम्मेवार हुनुपर्छ त्यो नहुनका लागि चाहिँ हामीले यो विषयवस्तुमा ध्यान दिने भनेर पूर्व तयारी यो जापानको कानुनको बारेमा पूर्व सुसूचित गराउने हजुर एकदम होइन त्यस्तै अब पूर्व सुसूचितका क्रममा अब राम्रोसँग पढ्नु भयो भने स्कलरसिप यहाँबाट पाइन्छ भन्ने विषयवस्तु होला होइन समग्रमा चाहिँ जापानमा हुने फाइदा र अब नीति नियम विपरीत काम गरेपछि हुने घाटा र त्यसमा हामीले कति जिम्मेवारी लिन सक्छौँ भन्ने कुरो सुरुमा नै जानकारी गराउने भन्ने तपाईँको विद्यार्थीहरूको विषयवस्तुको आशय कुकको विषयवस्तुमा चाहिँ के कसरी गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई कुकको विषयवस्तुमा चाहिँ के हुन्छ भने उहाँहरू एउटा किसिमको चाहिँ जब जापान आउनुहुन्छ आफ्नो तरिकाले आउनुहुन्छ होइन अब एउटा आपसी समझदारीले नै आउनुहुन्छ आइसकेपछि तपाईँको चाहिँ के हुन्छ भने कतिपयहरू अब एउटा हिसाबको चाहिँ यहाँको चाहिँ सबै कुराहरू चाहिँ कामसँग चाहिँ जस्तो काम गरे पनि उहाँहरू चाहिँ पहिला इन्डियामा गर्नुको होला अथवा चाहिँ नेपालमै काम गर्नुभएको होला अथवा अन्य कुनै देशमा गर्नुभएको होला उहाँ जुन ठाउँमा गर्नुभएको थियो र चाहिँ यहाँ जापानमा आइसक्दाखेरि त्यो बिल्कुल फरक छ किनभने यहाँको चाहिँ एउटा तरिका फरक छ त्यसले गर्दाखेरि त्यो तरिकामा भिज्नु पर्यो पहिला उहाँलाई भिज्नको लागि तपाईँको चाहिँ के हुनु पर्यो भने उहाँ आफै पहिला चाहिँ सबभन्दा किनभने परिवर्तन उहाँ आफैमा हुनुपर्छ उहाँले आफैले चाहिँ म चाहिँ यो नयाँ ठाउँमा आएको छु होइन त्यसले गर्दाखेरि यहाँ विभिन्न किसिमका कुराहरू होलान् होइन त्यसलाई चाहिँ मान्छेले चाहिँ कसैले चाहिँ मिसगाइड गर्न सक्ला मलाई भनेर उहाँ पहिला आफू सचेत हुनुपर्छ कुकहरू पनि कुक दाजुभाइहरू पनि पहिला आफू सचेत भएर मेरो काम हो मैले यो काममा म पर्फेक्ट हुनुपर्छ भन्ने उहाँहरूले बुझ्नुपर्छ पहिला कुरा त्यो उहाँ आफू काममा पर्फेक्ट हुनुभयो भने पक्कै पनि उहाँलाई चाहिँ जापानमा कुनै पनि ठाउँमा तपाईँको चाहिँ एउटा हिसाबको चाहिँ स्यालेरीकै विषयको कुरा गरौँ उहाँ आफू दक्ष हुनुहुन्छ भने उहाँलाई त्यो किसिमको चाहिँ स्यालेरी त्यो ठाउँमा मिलेन भने उहाँलाई जाने छुट छ नि त होइन त्यो हिसाबले उहाँ अन्यत्र गएर गर्न सक्नुहुन्छ अथवा भनौँ उहाँले आफ्नै किसिमको चाहिँ म चाहिँ अब यहाँको चाहिँ भाषागत एउटा हिसाबको ज्ञान लिइसकेपछि यहाँको चाहिँ सबै कुराहरू चाहिँ आफूले चाहिँ लिइसकेपछि होइन तपाईँले इन्फर्मेसन लिइसकेपछि उहाँले आफ्नै व्यवसाय गर्न पनि सक्नुहुन्छ होइन भनेपछि तपाईँ चाहिँ कहाँनिर चाहिँ समस्या छ भन्दाखेरि हाम्रो नेपालीहरूको चाहिँ अहिलेको चाहिँ कुकको विषयमा भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा किसिमको चाहिँ मिसगाइडेड हुनु पो भएको छ कि भन्ने जस्तो मलाई लाग्छ किनभने उहाँ पहिला आफू दक्ष भइसकेपछि उहाँले जहाँ कसैले पनि तपाईँको उहाँलाई रोक्न सक्दैन उहाँ स्वतन्त्र हुनुहुन्छ अन्यत्र काम गर्न पनि उहाँले भने बमोजिमको स्यालेरी पाउनु भएन भने उहाँले चाहिँ एउटा हिसाबको चाहिँ त्यही स्यालेरी दिन सक्ने ठाउँहरू होइन त्यस्तै किसिमको ठाउँमा उहाँ जान सक्नुहुन्छ र कहीँ त्यस्तो मान्छेहरू जस्तै चाहिँ भनौँ साहुहरू अथवा चाहिँ उहाँहरूलाई चाहिँ दबाब दिएर त यतिमै गर अथवा चाहिँ तँलाई मैले चाहिँ जान दिन्न भन्ने किसिमका कुराहरू भयो भने त्यो समस्या हो त्यो भनेको चाहिँ त्यो समस्यालाई चाहिँ हामीले के गर्न सकिन्छ भने तपाईँ चाहिँ यो माध्यमबाट तपाईँ जापानको नियम कानुन यसरी छ है यसरी तपाईँ जान सक्नुहुन्छ त्यसमा हाम्रो सहयोग कहाँनिर हुन सक्छ होइन एउटा नेपालीको नाताले अब उहाँहरूसँगै चाहिँ पर्सनली बसेर हामीले चाहिँ कुरा गरेर सम्झाउन सक्ने अवस्था रहला त्यहाँबाट समस्या समाधान भएन भने तपाईँको अधिकार हो है तपाईँ चाहिँ काम गरेर तपाईँ चाहिँ यहाँ म गर्न सक्छु अथवा गर्न चाहन्छु या गर्न चाहदिनँ भन्ने चाहिँ तपाईँको अधिकारको कुरा हो भने तपाईँ यहाँ काम गर्न चाहनुहुन्न तर उहाँलाई चाहिँ जबरजस्ती अथवा चाहिँ पहिला सुनिन्थ्यो पासपोर्टै लिएर राखिदिने त्यो चाहिँ इन्डियनहरूले अथवा चाहिँ हाम्रो चाहिँ पाकिस्तानीहरूकोमा पहिला चाहिँ हाम्रो चाहिँ भनौँ न अब धेरै पहिला कुराहरू चाहिँ त्यस्ता पनि सुनिन्थ्यो भने त्यस्तो छैन नि त किनभने अहिले त्यो किसिमको छैन तर उहाँहरू पनि जिम्मेवार चाहिँ के हिसाबमा हुनु पर्यो भने म यो कामले म चाहिँ चिनिने हो मेरो कामले नै उस एउटा हिसाबको चाहिँ कस्टमर सेटिस्फाइड हुने हो अनि त्यसपछि मात्रै चाहिँ साउले चाहिँ एउटा हिसाबको व्यापार गरेर त्यहाँबाट मलाई आउने हो भनेपछि उहाँहरू पहिला कामप्रति सिरियस हुनु पर्यो हामी नेपालीहरूको चाहिँ अलिकति कहाँनिर कमजोरी छ भने हामी अलिकति बढी चाहिँ सिरियस हुँदैनौँ होइन आफ्नो कामप्रति चाहिँ अलिक बढी जिम्मेवार हुन सक्यौँ भने पक्कै पनि समस्याहरू कमभन्दा कम हुन्छ किनभने तपाईँको चाहिँ छुट्टीको विषयको कुरा छ छुट्टीको विषयको कुरामा पनि तपाईँको चाहिँ मान्छेलाई चाहिँ एक दिन छुट्टी दिनुपर्छ हप्तामा भन्ने सिद्धान्तमा म छु र म आफ्नो हिसाबले चाहिँ जति पनि व्यवसाय गर्दाखेरिमा मैले चाहिँ त्यसलाई चाहिँ छुट्टीको विषयमा होस् अथवा स्यालेरीको विषयमा होस् होइन उहाँहरूलाई सन्तुष्ट बनाएर
होइन एउटा हिसाबको चाहिँ मैले गरेको आफ्नो अनुभव म तपाईँलाई सेयर गरेँ र चाहिँ भोलि बिहान कुनै ठाउँमा म संयोजक हुँदै गर्दा कुनै समस्या आयो भनौँ कुकलाई केही समस्या आयो है समस्या कस्तो किसिमको छ पहिला त्यो बुझ्नु जरुरी छ होइन हाम्रो संस्थाले गर्न सक्ने सहयोग के हो त होइन त्यो बुझेर नै अगाडि बढ्ने हो नत्र भने म संयोजक हुँदै गर्दा मैले सम्पूर्ण कुराहरू कायापलटै गर्छु भन्ने फिटिकै होइन होइन मैले सक्ने कुराहरू गर्ने हो होइन कानुनको अधीनमा रहेर आफूले सक्ने विषयवस्तुमा तपाईँले जुनसुकै ठाउँबाट जुनसुकै क्षेत्रका व्यक्तिहरूलाई पनि सहयोग गर्नुहुन्छ भन्ने तपाईँको कुरा रह्यो होइन अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ होइन तपाईँलाई यो विषयवस्तुमा मलाई अझै स्पष्ट पार्न मन थियो भन्ने त्यस्तो केही छुटेका विषयवस्तुहरू छन् भने यहाँ तपाईँलाई जोड्नका लागि अनुरोध गर्छु धेरै कुराहरू त तपाईँले सोधिसक्नु भएको छ अन्त्यमा म के भन्न चाहन्छु भने मैले सिक्ने क्रममै छु मैले पनि तपाईँको चाहिँ धेरै अग्रजहरूबाट सिक्ने मौका पाएको छु यो बिचमा आगामी दिनमा पनि म सिक्दै जानेछु र मैले यति मात्रै भन्छु योजनाहरू तपाईँको चाहिँ समय परिस्थितिले ल्याउँदै जान्छन् र मुख्य मेरो चाहिँ भनेको काम भनेको अबको 2 वर्षको कार्यकाल यदि म संयोजक भएँ भने संस्थालाई कसरी बलियो बनाउने यसका आधारहरू चाहिँ के हुन सक्छन् संस्थालाई बलियो बनाउने र संस्था बलियो भएपछि मात्रै हामीले चाहिँ सेवा सुविधाहरू चाहिँ एउटा हिसाबले चाहिँ जनमानसमा सरल तरिकाले लान सकिन्छ किनभने आर्थिकै हिसाबले भनौँ न हाम्रो नाफामूलक संस्था होइन यो त होइन नाफामूलक संस्था नहुँदै गर्दाखेरि हामीले चाहिँ सेवा गर्ने क्रममा त फेरि हामीले माग्नुपर्छ र माग्नको लागि चाहिँ तपाईँको व्यक्तिसँग होइन विभिन्न सङ्घ संस्थाहरू छन् यहाँ होइन तिनीहरूसँग पनि हामी जान सकिन्छ त्यसको लागि आधार भनेको के हो हाम्रो संस्थाको मजबुती हो हाम्रो संस्थालाई उनीहरूले ट्रस्ट गर्ने माध्यम हो त्यो भनेको हाम्रो चाहिँ अब एउटा वेबसाइट पनि छैन किनभने उहाँहरूले फेसबुक यता यस्तो कुराहरूलाई चाहिँ त्यति मान्यता दिनुहुन्न त्यसो हुँदाखेरि हामी त्यहाँबाट सुरु गरौँ होइन र चाहिँ त्यसरी जाने मेरो चाहिँ योजना छ त्यसैले गर्दाखेरि म सम्पूर्ण खानसाईवासी नेपालीहरूलाई म अन्त्यमा के भन्न चाहन्छु भने तपाईँहरू यदि मेरो विषयमा बाहिर कसले के भन्छ अथवा के किसिमको भ्रमहरू छरेको छ त्यतातिर नगइदिनु होला कृपया यदि तपाईँलाई मेरो बारेमा जान्ने बुझ्ने इच्छा छ भने एकपटक मसँग बोलिदिनु होला मसँग बुझिदिनु होला मेरा कुराहरू सुनिदिनु होला त्यसपछि तपाईँले आफूले डिसाइड गर्नु होला भन्दै तपाईँलाई पनि यो मलाई आज एकदमै यो एकदम चुनावी सरगर्मीको बेलामा एउटा समय दिनुभयो बोल्ने त्यसको लागि धेरै धेरै धन्यवाद नमस्ते यहाँलाई पनि समय र संवादका लागि धेरै धेरै धन्यवाद नमस्कार